这杯这种了你给我不马街那有人上位不是了当当哎不是了当当哎这人来当忘记冲上来当个我有那有那牛肚子哟有那牛肚子哟路上来你是我的给了哟हामी परम प्रभु परमेश्वरलाई बिन्ती र प्रार्थना गर्ने गर्छौं उहाँबाट आशिष माग्ने गर्छौं यसैले गर्दा अब हामी यो कार्यलाई यो विधिलाई अघि बढाउनु भन्दा हामी परमेश्वरमा हामी प्रार्थना गर्नेछौं म पास्टर कर्णबहादुर तामाङ गुरुबालाई म सुरुको प्रार्थना गरिदिनको लागि अनुरोध गर्छु उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ प्रियको लागि दुईजना एक हुन लागेको छ अनि प्रार्थना गरिदिउँ परम प्रभु परमेश्वरले यी दुई प्रियमाथि आजको विवाह कार्यक्रमको लागि ज्ञान बुद्धि र आशिष दिनुहुन्छ पिता परमेश्वर हामी तपाईलाई धन्यवाद चढाउँछौँ आजको यो एकदम नै हर्षको दिन खुसीको दिन जस्तै हामी यी दुई प्रियको विवाहको सम्बन्धमा हामी टाढा नजिकबाट तपाईले सुरक्षितसँग ल्याइदिनु भएको छ आज जुन विवाह कार्यक्रम सुरु हुन गइराखेको छ हामी टाढा नजिकबाट भेला भएका छौँ हामी दर्शकको रूपमा नभएर एउटा साक्षीको रूपमा हामी भेला भएका छौँ प्रभु अब जुन कार्य सुरु गर्नलाई सञ्चालक गुरुबालाई अनि विवाह विधि चलाउने गुरुबालाई अनि यी दुई प्रियलाई जुन धर्मशास्त्र बाइबलबाट परामर्श दिने वचनको लागि पनि हामी प्रार्थना चढाउँछौँ सबै कुरामा सुरुदेखि अन्तसम्म तपाईको उपस्थितिमा हुन गइराखेको सबै कार्यक्रमलाई पवित्र आत्मा सहायता गरिदिनुहोस् आशिष दिनुहोस् यही हाम्रो प्रार्थना छ विधि प्रार्थना प्रभु परमेश्वरले सृजना भएको दिन फेरि एकचोटि हामी गाउँछौँ ल
महान प्रभुलाई महिमा यो कोरस पनि हामी मिलेर गाउनेछौँ जति जान्नु सक्नुहुन्छ अनि हामी जोडले गाउनेछौँ नजान्नु हुनेले पनि हामीलाई सिक्ने प्रयास गर्नेछौँ महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई
हाम्रो लागि राम्रो हुन्छ। यसै कारण म दुलहाको परिचय दिन गइराखेको छु। श्री गारा छिरिङ तामाङको नाति श्री काशी नामग्याल तामाङ र श्रीमती लासुङ तामाङको सुपुत्र गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 5 रसुवा निवासी श्री विशाल तामाङ नेम ठुलो स्याफ्रु मण्डलीका सदस्य हुनुहुन्छ। त्यस्तै प्रकारले म दुलहीको पनि परिचय दिन गइराखेको छु। श्री रिन्जेन सिंह तामाङको नातिनी श्री कृष्णबहादुर तामाङ र श्रीमती धावा कृपा तामाङको सुपुत्री गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 5 र रसुवा निवासी सुश्री मिनु तामाङ नेम गङ्गोबो मण्डलीका सदस्य हुनुहुन्छ। उहाँहरूको परिचय मैले दिइसकेँ। अब म विवाहको विधिलाई अघि बढाइदिनु हुनका लागि म पास्टर बर्नबास श्रेष्ठज्यूलाई अबको समय दिन गइराखेको छु। अबको समय उहाँले लिनुहुनेछ। सबैजनालाई जयमसी नमस्ते। तपाईँहरूमाथि अझ टासिटेले भन्नुहुन्छ के अरे होइन सबै कुराहरू। हजुर हामीहरू एउटा विवाह कार्यमा एउटा विशेष काम हो, त्यो एउटा विशेष कार्यको लागि हामी जम्मा भएका छौँ। प्रायः जसो विवाह चाहिँ ठुलो धेरै मानिसहरू जम्मा भएर गर्ने गर्छन्, तर यो मलाई आजको विवाह चाहिँ एकदमै उत्साहित भइराखेको, हामी घरमा पनि कुरा गरिराखेका थियौँ। उत्साहित छु आजको यो विवाह कार्यको लागि। अनि विवाह कति ठुलो कति धेरै खर्च गरेर भन्ने होइन। विवाह चाहिँ विशेष गरिकन परमेश्वरको आशीर्वाद लिएर परमेश्वरको अगाडि गरेर करार बाँधेर गरिने चाहिँ मुख्य कुरा हो। हामीले यस्तो विवाह पनि देखेका छौँ। मेरो भाइको एउटा साथीको विवाह आजभन्दा करिब 15-16 वर्ष अगाडि होला, 16 वर्ष अगाडि। त्यतिखेर नै उहाँहरूले त्यतिखेरको 10 लाख भनेको अहिले करोड जति नै हो गरेर विवाह गर्नुभयो। तर 6 महिना पनि नभइकन उहाँहरू छुट्टा छुट्टै बस्नुभयो। त्यस खालको विवाहको कुनै अर्थ रहँदैन। विवाह साधारण प्रभुको उपस्थितिमा प्रभुको आशिष पायो भनेदेखि यी दुईजना जीवनभरि, हामीले सधैँ भन्ने गर्छौँ मृत्युले अलग नगरेसम्मलाई सँगसँगै जीवन बिताउने कुराहरू, त्यो कुरा चाहिँ मुख्य कुरा हुन्। यसैले उहाँहरू दुवैजनाले त्यो इच्छा प्रकट गर्नुभयो र विवाहको लागि उहाँहरूले जुन प्रकारको धैर्य धारण गर्नुभयो मलाई थाहा छ त्यति सजिलो छैन। तपाईँहरू मध्ये धेरैजना टाढाबाट यात्रा गर्नुपर्ने, अनि यो सबै परिस्थितिलाई पनि तपाईँहरूले मनन गरेर यहाँ आइपुग्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी मण्डलीले एउटा सहजकर्ताको भूमिका निभाउने हो। हामी पास्टरहरूले पनि यही नै गरिदिएका हौँ। अनि प्रभुले हामीलाई मौका दिनुभएको लागि प्रभुलाई धन्यवाद। अब म तपाईँहरूलाई यति भन्न चाहन्छु, हामी यहाँ करिब 1 घन्टा मात्रै हुन्छौँ। 1 घन्टामा, अबको 1 घन्टामा त्यो असल हुन्छ। कारण किनभने अब हामी प्रभुको उपस्थितिमा आएर यो काम गर्न लागेका छौँ। हामी हाम्रो आँखाले देख्दैनौँ प्रभुलाई, हाम्रो आँखाले, किनकि उहाँ आत्मा हुनुहुन्छ। तर उहाँको प्रतिज्ञा अनुसार उहाँ हामीहरूको माझमा नै हुनुहुन्छ। जसरी हामी एकदम अब राष्ट्रपति प्रधानमन्त्रीको छेउमा गयो भने कसरी हुन्छ, त्यहाँ चुपचाप लागेर प्रकारको आदर सम्मानको साथमा त्यहाँ बसेको हुन्छ होइन। मलाई अहिले पनि थाहा छ ज्ञानेश्वर चर्चमा जब पहिलो राष्ट्रपति उहाँ आउनु भएको थियो, खचाखच मान्छे भरेको थियो। तर भित्र उहाँको प्रवेश भएपछि सबै चुपचाप लागेर बस्नु भएको थियो होइन र, किनकि त्यहाँ सल्याङ मल्याङ गर्न यताउता गर्नु त्यति राम्रो देखिँदैन। अनि आज हामीले गर्न लागेको विवाह कार्यमा पनि यी दुईको विवाहको बेलामा प्रभुको उपस्थिति यहाँनिर छ। अनि यसैले हामी बडो आदरको साथमा हामी यो काम गर्दछौँ। यदि कुराहरू गर्नुपर्ने भयो, फोनहरू आयो भनेदेखि तपाईँहरू बाहिर गएर कुरा गरिदिनु भए पनि हुन्छ, किनकि यस्तो बेला कोही मानिसहरू आउन पनि सक्छन्। फोन जरुरी फोन पनि आउन सक्छ। अदनको बगैँचामा आदम र हवाको त्यो विवाहमा परमेश्वर स्वयं पुरोहित, पाहुना र एकमात्र साक्षी हुनुभएको थियो। प्रियहरू हो, यस पुरुष र यस स्त्रीलाई
परमेश्वरको उपस्थितिमा पवित्र वैवाहिक सम्बन्धमा एकसाथ जोड्ने काम सम्पन्न गर्नको लागि हामीहरू यहाँ भेला भएका छौँ। नासरतको काना भन्ने नगरमा यस्तै एउटा विवाहको उत्सवमा हाम्रा प्रभु येशू ख्रीष्ट पनि निम्ति आइनु भएको थियो। अनि प्रभुले त्यसै विवाह कार्यमा नै आफ्नो पहिलो आश्चर्य कर्मद्वारा त्यस विवाहको अवसरलाई सुशोभित पार्नु भएको थियो। परमेश्वरको वचनले भन्दछ, सबै विवाह आदरणीय होस्, सबै विवाह आदरणीय होस्। यसैले राम्ररी नजानी नबुझिकन लापरवाहीको साथ यस सम्बन्धमा प्रवेश गर्नु अनुचित ठहर्दछ। यो विधि परमेश्वर स्वयंले ठहराउनु भएको सबैभन्दा पुरानो विधि भएको हुनाले बडो आदर र सम्मानको साथ परमेश्वरको डर मान्दै राम्ररी सोचेर विचार गरेर मात्रै यसमा प्रवेश गर्नु पर्दछ। यो कुरा मैले सबै विवाहमा हामीले भन्ने गर्दछौँ। यसै कारणले गर्दाखेरि अब म सबैभन्दा पहिला तपाईँ उपस्थित हुनुभएका मण्डलीलाई र आफन्तहरूलाई पनि कुरा सोध्न गइराखेको छु। यस पवित्र वैवाहिक सम्बन्धमा जोडिनको लागि यी दुई हाम्रो अगाडि उपस्थित छन्। यसर्थ यी दुईजना ख्रिस्टीय विधिपूर्वक अर्थात् ईसाई धार्मिक परम्परा अनुसार उहाँहरूको यो पवित्र वैवाहिक विधि सम्पन्न गर्नको लागि नमिल्ने कुनै कुराहरू छ भने अहिले नै तपाईँहरूले भन्नुहोस्। त्यस्तो नमिल्ने कुराहरू छ भनेदेखि कतिचोटि उमेर पुगेको हुँदैन, कतिचोटि कानुनले रोकेको हुन्छ। हुन चाहिँ हामीले उहाँहरूसँग बसेर सबै कुराहरू सोधिसक्यौँ, कुराकानी गरिसक्यौँ, तर यो चाहिँ समाजमा सबैको सामुन्ने गर्ने कुरा भएको हुनाले हामी समुदायलाई सोध्न चाहन्छौँ। त्यस्तो कुनै कुरा छ भने तपाईँहरूले अहिले नै भन्नुहोस्, नभएदेखि अब सधैँको लागि चुप रहनु पर्ने हुन्छ। पछिबाट यस्तो थियो त्यस्तो थियो हामी सुन्दैनौँ, सबैको अगाडि सफा सोधेको हो, सोद्धाखेरि भन्दैन भनेदेखि पछि भनेको कुराको कुनै अर्थ रहँदैन। यो कुनै यसरी के अरे कसैलाई थाहा नदेखि सुटुक्कै गरेको भगाएको पनि होइन, समुदायलाई सुमान्यता दिँदैन। मैले तपाईँहरूलाई सोधेँ, अब यही कुरा म दुलाहा र दुलाहीलाई पनि सोध्न गइराखेको छु। हृदयको सबै गुप्त भेदहरू प्रकट गरिने त्यो न्यायको त्यस डरलाग्दो दिनमा तपाईँहरूले परमेश्वरको अगाडि जवाब दिनुपर्ने हुनाले म तपाईँहरूलाई अहिले नै सचेत गराउन चाहन्छु र यो सोध्दछु, यदि तपाईँ दुई मध्ये कसैलाई कुनै यस्तो कुरा थाहा छ जुन कारणले गर्दाखेरि तपाईँहरू पवित्र वैवाहिक सम्बन्धमा बाँधिन सक्नुहुन्न भनेदेखि तपाईँले सो कुरा अहिले नै बताउनुहोस्। कारण तपाईँले यो राम्ररी जानेको र बुझेको हुनु पर्दछ कि दुई क्रिस्चियन, विशेष गरिकन येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको विवाह यो क्रिस्चियन विधिपूर्वक भएको छैन भनेदेखि त्यस्तो विवाहलाई मण्डलीले मान्यता दिँदैन र हामी भन्दछौँ त्यस्तो विवाह परमेश्वरको इच्छा अनुसार पनि भएको हुँदैन। यसैले तपाईँले भन्नुहोस् है, तपाईँको त्यस्तो कुरा छ कि कसैले होइन? अब यो सोच्नु पर्छ हामीले। हामीलाई थाहा छ नि कति ठाउँहरूमा हामी सुन्छौँ मान्छेहरूले जबरजस्ती गरेको कुरा पनि सुन्छौँ। यो चाहिँ राजी खुसीमा, दुईजनाको राजी खुसीमा हुने कुरा हो। यसर्थ मैले सोधेको हुँ, अब तपाईँहरूबाट पनि उहाँहरूबाट पनि यो विवाह कार्य सम्पन्न गर्नको लागि कुनै पनि आपत्ति नभएको कुरा हामीले थाहा पायौँ। यसैले अब यो विवाह कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब यस समयमा दुलहीलाई दुलाहाको जिम्मामा लगाउने काम, एउटा जिम्मेवारी हस्तान्तरण गर्ने काम हुन्छ। अनि मैले थाहा गरेँ कतिवटा विशेष कारणले गर्दाखेरि आमा बाबाहरू आउन सक्नु भएन, तर हामी एकदमै धन्यवादी छौँ। हामी आज एउटा यो ठुलो सहायता गर्नको लागि जो आउनु भएको छ। म यसरी सोध्न गइराखेको छु, यस दुलाहीलाई दुलाको हातमा कसले दिनुहुन्छ? दिदीले। तपाईँ दिनुहुन्छ? तपाईँले दिनुहुन्छ? हुन्छ, हस्, म तपाईँलाई अनुरोध गर्छु तपाईँले दुलाहीको दाहिने हात दुलाको दाहिने हातमा राखिदिनुहोस् है। दुलाहीको दाहिने हात ल, हुन्छ ल, यो हातमा राखिदिनुहोस्। हस्, हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। म तल अब
यो एउटा एकदमै महत्त्वपूर्ण कार्य हो। हुन्छ, एकदमै महत्त्वपूर्ण कार्य हो, जिम्मेवारीको हस्तान्तरण। अनि पारिवारिक स्थितिलाई पनि हेरेर तपाईले एउटा ठूलो अभिभारा उठाइदिनु भएको छ। तपाई यहाँसम्म आएर यति ठूलो सहयोग गरिदिनु भयो। अघि पनि मैले भने, अहिले पनि म मण्डलीको सामने भन्न चाहन्छु, तपाईलाई धेरै धेरै धन्यवाद। यदि परिवारका सदस्यहरूले नै हात दिने मान्छे भएन भनेदेखि हामीलाई चाहिँ त्यत्तिकै विवाह कार्य गरिदिनलाई धेरै गाह्रो हुने। तर तपाईले सबै अप्ठ्यारो परिस्थितिमा पनि तपाई आइकन यो काम सम्पन्न गर्नलाई जुन सहयोग गरिदिनु भएको छ, एउटा यस्तो घर पसाल्नलाई जहाँ तपाईहरूले तपाईहरूको पारस्परिक प्रेम चाहिँ ख्रीष्ट मण्डलीको प्रेमलाई दर्शाउने प्रकारको प्रेम तपाईले हुन दिनुहुनेछ। आनन्द तपाईहरूले एकाअर्कासँग बाँड्नुहुनेछ। शोकमा एकाले अर्कोलाई सम्हाल्नुहुनेछ। परिश्रममा एकाले अर्कोलाई बल दिनुहुनेछ। प्रेममा एका अर्कोसँग सँगसँगै बढ्दै जानुहुनेछ। के यस्तो घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा र यस मण्डलीको सामु तपाईँ विशाल तामाङलाई यो कुरा सोध्न चाहन्छु, के तपाईँ सुश्री मिनु तामाङलाई आफ्नो विवाहिता पत्नी हुनलाई ग्रहण गर्नुहुन्छ? के तपाईँ यिनलाई माया गर्नुहुन्छ? के तपाईँ यिनको वास्ता गर्नुहुन्छ र यिनको हेरचाह गर्नुहुन्छ? अरू सबै स्त्रीहरूलाई छोडी जीवनभरि नै के यिनको लागि मात्र आफैलाई जोगाइ राख्नुहुन्छ? के यो कुरामा तपाईँ सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ? हस्, सोध्नु पर्छ नि हामीले, होइन र? सकि छैन यो कुरा हामीले सोध्नु पर्ने हुन्छ। ठिक छ, तपाईँ सहमत हुनुहुन्छ। अब मैले यहाँ दुलैलाई पनि सोध्नु पर्छ त्यही कुरा। दुला मात्र सहमत भएर त भएन, होइन र? दुलैलाई पनि म कुरा सोध्न गइराखेको छु। त्यही कुरा म सोध्न चाहन्छु। सँगसँगै मिलेर प्रभु परमेश्वरलाई प्रेम गर्दै र उहाँको आराधना र सेवा गर्नको लागि एउटा यस्तो घर बसाल्नलाई जहाँ ख्रीष्ट उहाँको मण्डलीको बीचको प्रेम तपाईहरूको पारस्परिक प्रेममा दर्शाइनेछ। यस्तो एउटा घर बसाल्नलाई जहाँ तपाईहरू आनन्द एका अर्कोसँग बाँड्नु हुनेछ। शोकमा एकाले अर्कोलाई सम्हाल्नुहुनेछ। परिश्रममा एकाले अर्कोलाई बल दिनुहुनेछ। प्रेममा तपाईहरू सँगसँगै बढ्दै जानुहुनेछ। के यस्तो घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा साथै मण्डलीको सामु तपाईँ मिनु तामाङलाई कुरा सोध्न गइराखेको छु, के तपाईँ विशाल तामाङलाई आफ्नो विवाहित पति हुनलाई ग्रहण गर्नुहुन्छ? के तपाईँ यिनलाई आदर गर्नुहुन्छ? के यिनको वास्ता गर्नुहुन्छ र यिनलाई माया गर्दै यिनको सेवा गर्नुहुन्छ? अरू सबै पुरुषहरूलाई छोडी जीवनभरि यिनको लागि मात्र आफैलाई जोगाइ राख्नुहुन्छ? के तपाईँ कुरा सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ, होइन र? उहाँले पनि सहमत गर्न लागेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यस समयमा दुलहाले दुलहीलाई, दुलहीले दुलहालाई करार दिने अर्थात् प्रतिज्ञा दिने काम गर्नुहुन्छ। अनि उहाँहरूले आज दिएको यो प्रतिज्ञा जीवनभरिको लागि हुन्छ। यो चाहिँ मृत्युले अलग नगरेसम्मलाई त्यो बेलामा त्यस्तै भयो थाहा थिएन भन्न पाइँदैन। जो तपाईँले प्रतिज्ञा बाँध्नुहुन्छ परमेश्वरको उपस्थितिमा साथै यतिका साक्षीहरूको माझमा पनि हो। यसैले उहाँले के भनेर प्रतिज्ञा दिनुहुन्छ हामी सुन्नेछौँ। अनि यो बेलामा उहाँले दिएको प्रतिज्ञामा उहाँहरू पछि कतै चुक्नु भयो भनेदेखि हामीले भन्नुपर्ने हुन्छ, हामी तिमीहरूले एक्लै अर्कोलाई प्रतिज्ञा दिएको बेलामा त्यही थियो। सधैँभरि एउटै दिन नहोला नि, होइन र? कहिलेकाहीँ घमाइलो दिन, कहिलेकाहीँ पानी पनि पर्छ, हुरी बतास पनि आउँछ, अनि आशा छ डाडु पनिरको खेल चाहिँ हुँदैन होला, होइन र? होइन, त्यस्तो त नहोला। त्यस्तो दिन कहिले नआओस्, हामी प्रभुसँग प्रार्थना गर्छौँ। तर मैले बताउन लागेको कुरा चाहिँ हामीले पछिबाट त्यस्तो समय आयो भनेदेखि हामीले बताइदिनु पर्छ, तपाईँहरूले प्रभुको अगाडि गरेको प्रतिज्ञा बिर्सनु भयो, त्यो सम्झनुहोस् भनेर हामीले भन्नुपर्ने हुन्छ। यसरी उहाँहरूले के भनेर प्रतिज्ञा दिनुहुन्छ हामी त्यो ध्यान दिएर सुन्नेछौँ। अहिले म यो माइक्रोफोन म राजको हातमा दिन्छु, उहाँको मुखमा नजिकै राखिदिनुहोस् है, उहाँको नजिकै। अनि तपाईँले प्रतिज्ञा दिनुहुँदा मलाई पनि नहेर्नुहोस्, उहाँलाई दिने प्रतिज्ञा हो। उहाँलाई प्रतिज्ञा दिने हुनाले गर्दाखेरि मेरो शब्द तपाईँले दोहोऱ्याउनुहोस्, तर उहाँलाई तपाईँले भन्नुहोस् है त, है त? मेरो शब्द तपाईँले दोहोऱ्याउनु सक्नुहुन्छ। म विशाल तामाङ
परमेश्वरको उपस्थितिमा परमेश्वरको उपस्थितिमा साथै यस मण्डलीको सामु तपाईँ मिनु तामाङलाई आफ्नो विवाहित पत्नी हुनको लागि ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु आजदेखि उसो जे जस्तो भए तापनि सुखमा वा दुःखमा आरोग्यतामा रोग्यतामा धनी अवस्थामा वा गरिबीपनमा प्रशस्ततामा वा अभावमा म तिमीलाई प्रेम गरिरहनेछु तिमीलाई प्रेम गरिरहने तिम्रो विश्वास योग्य पति भइरहनेछु जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्मको लागि म तपाईलाई यो प्रतिज्ञा दिदछु। हस्, धन्यवाद। अब त्यसै गरिकन दुलहीले पनि दुलाहालाई प्रतिज्ञा दिनुहुनेछ। यो दुलहीलाई प्रभुको उपस्थितिमा दिनुभएको प्रतिज्ञा हो। अब दुलहीले पनि दुलहालाई त्यही प्रकारले हुन्छ। माइक्रोफोन अगाडि राखिदिनुहोस्। यता फर्किनुहोस् है, अलिकति यता फर्किन्छ भने यति हो। त्यसैले गर्दा फोटो खिच्नेहरूलाई पनि सजिलो हुन्छ। हस्, तपाईँले पनि मेरो पछि दोहोऱ्याउनुहोस्, तर उहाँलाई हेरेर भन्नुहोस् है। तपाईँले मिनु तामाङ परमेश्वरको उपस्थितिमा साथै यस मण्डलीको सामु तपाईँ विशाल तामाङलाई आफ्नो विवाहित पति हुनको निम्ति ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु कि आजदेखि उसो जे जस्तो भए तापनि सुखमा वा दुःखमा आरोग्यतामा वा रोगी अवस्थामा धनी अवस्थामा वा गरिबीपनमा प्रशस्ततामा वा अभावमा म तपाईँलाई प्रेम गरिरहने तपाईँको विश्वास योग्य पत्नी भइरहनेछु जबसम्म मृत्युले हामी दुईलाई अलग गर्ने छैन तबसम्मको निम्ति म तपाईँलाई मेरो वचन दिन्छु। हस्, धन्यवाद। हस्, हामी ताली बजाइदिन महत्त्वपूर्ण कुरा तपाईँहरूले एकाले अर्कोसँग गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई परमेश्वरले तपाईँहरूलाई उहाँहरूले यो विवाह कार्य सम्पन्न गर्न मलाई थाहा छ। तपाईँहरूको आफ्नो उसमा चाहिँ मलाई दिनुहोस् ल, हामी प्रार्थना गर्छौँ अनि तपाईँहरूलाई दिन्छौँ। यो हामी तपाईँहरूको चलन अनुसार त्यहाँतिर यसरी औँठी लगाइदिने चलन त छैन, होइन भाइ? छैन, एउटा बेग्लै चलन छ। तर हामी अहिले यहाँ आएर यहाँ विवाह कार्य चाहिँ यो ख्रिस्टीय विधि पूर्वक गर्न लागेका छौँ। नियममा भएको विधि अनुसार गर्नको लागि भनेर तपाईँहरू त्यसमा पनि सहमत हुनुभयो। अनि यस्तै गर्नुपर्छ भनेर कहीँ पनि छैन। तर कति अवस्थामा के रहेछ भने यो कानुनी तवरले पनि यस्तो कुरालाई चाहिँ मान्यता दिने रहेछ। फोटोहरू खिचेर कतिवटा कुरा गर्नको लागि पनि मान्यता दिने रहेछ यस्तो औँठीहरू पनि। यसैले पनि चलाउनु पर्ने रहेछ। यसैले अब यो औँठीको आदान प्रदान हुन लागेको छ। उहाँहरूले ल्याउनु भएको यो औँठी यो बहुमूल्य धातुले बनेको औँठी हो। यो एकदमै बहुमूल्य छ, सुनले बनेको। हामी के भन्छौँ भने उहाँहरूको बीचको प्रेम पनि यस्तै नै बहुमूल्य भएको होस् भन्ने हामी प्रभुसँग प्रार्थना गर्न लागेका छौँ। अनि यो हेर्नुभयो भने यो एकदम गोलो आकारको छ। यसको सुरु कहाँ छ, यहाँ कहाँ अन्त हुन्छ देखिँदैन। अनि हामी यो पनि भन्ने गर्छौँ, प्रभु गरून् उहाँहरूको बीचको प्रेम पनि कहिले पनि अन्त नहुने, यो औँठी जस्तै नै कहिले पनि अन्त नहुने।
हैन, अन्त नभएको त्यस्तै उनीहरूको प्रेम भइराखेको होस् भनेर प्रभुसँग हामीहरू प्रार्थना गर्नेछौँ। औँठीमा अब हामी आशीर्वाद माग्नेछौँ, त्यसपछि उहाँहरूको हातमा दिनेछौँ, उहाँहरूले एकाले अर्कोलाई लगाइदिनुहुन्छ। हुन्छ, हामी आशीर्वाद मागौँ। हे हाम्रा सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँ प्रभुको चरणमा आउँदछौँ। तपाईँ प्रभु हामीहरूको माझमा उपस्थित हुनुहुन्छ। हामीहरूको शरीरको आँखाले हामी तपाईँलाई देख्न सक्दैनौँ, तर तपाईँ यहीँ हुनुहुन्छ। यी दुईलाई आशीर्वाद दिनलाई तपाईँ आउनु भएको छ, किनकि उनीहरूले आदरको साथ तपाईँको उपस्थितिमा बाचा बाँधेर विवाह गर्नलाई निश्चय गरे। तपाईँलाई आदर गर्ने उनीहरूले निश्चय गरे। जहाँ तपाईँको आदर हुन्छ त्यहाँ तपाईँले आफ्नो उपस्थिति राख्नुहुन्छ। तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्वश्रेष्ठ, पवित्र पवित्र पवित्र, सारा जगतका सृष्टिकर्ता प्रभु तपाईँ हुनुहुन्छ। अब तपाईँको अगाडि आउँदछौँ। यी दुईले एकाले अर्कोलाई दिनको लागि यी बहुमूल्य धातुले बनेको औँठी लिएर आउनु भएको छ। प्रभु, हामी तपाईँको सामुने यो औँठी ल्याउँदछौँ। तपाईँले यसमा आशीर्वाद दिनुहोस्, तपाईँले आशिष दिनुहोस्। जसै उनीहरूले एकाले अर्कोलाई लगाइदिन्छन्, यो आशिषको चिन्ह स्वरूप, बाचा बन्धनको चिन्ह स्वरूप उनीहरूले लगाइराखेको यो औँठीले तपाईँ प्रभुको अगाडि बाचा बाँधेको कुरा उहाँहरूलाई सम्झना गराइदिनुहोस्। अनि प्रभु, उहाँहरूको जीवनभरि नै एकाले अर्कोलाई अति नै माया, प्रेम, प्यार, वास्ता गर्ने यो परिवार बनाइदिनुहोस्। अनि जसबाट तपाईँ प्रभुको महिमा भएको होस् पनि बिन्ती गर्दछौँ। प्रभु, यो औँठीमा तपाईँले आशिष दिनुहोस्। येशू प्रभुको नाममा माग्दछु। म यस समयमा पहिला म दुलाको हातमा यो औँठी दिन गइराखेको छु। दुलाहाले दुलहीको बायाँ हातको साइली औँलामा लगाइदिनुहुन्छ। तपाईँले मेरो पछि भन्नुहोस्। माइक्रोफोन एकछिन ल, यो भन्नुहोस्। तपाईँले यहीँ राखेको हुन्छ। हाम्रो विवाहको चिन्ह स्वरूप, हाम्रो विवाहको चिन्ह स्वरूप, बाचा बन्धनको चिन्ह स्वरूप, बाचा बन्धनको चिन्ह स्वरूप यो औँठी दिएर म तिमीलाई मेरो जीवनको स्वामी तुल्याउँछु। मेरो जीवन सबै अधिकार म तिमीलाई दिन्छु। मेरो सबै अधिकार तिमीलाई दिनेछु। हस्, त्यसै गरी म दुलाईलाई पनि औँठी दिन्छु। तपाईँले पनि त्यही कुरा सुन्नुहोस् है। अलिकति यता बस्नु होला, फोटो खिच्नलाई पनि सजिलो हुन्छ है। हुन्छ ल, हाम्रो विवाहको बाचा बन्धनको चिन्ह स्वरूप यो औँठी तपाईँलाई दिएर मेरो जीवनको स्वामी भनी ग्रहण गर्दछु। तपाईँलाई आफ्नो पतिको रूपमा म स्वीकार गर्दछु। हस्, धन्यवाद। एक प्रकारले भन्यो भने क्रिस्चियन विवाह त यस्तो पो हुन्छ, सिद्धियो। यो पनि भन्न चाहन्छु, जोहरूलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, कसैले पनि अलग नगरोस्। यो मेरो भनाइ होइन, परमेश्वरको वचनमा लेखेको कुरा हो। जोहरूलाई परमेश्वरले जोड्नु भयो, कसैले अलग गर्ने कोसिस गर्दछ भने त्यो परमेश्वरको वचनको विरुद्धमा गएको ठहर्दछ। अनि परमेश्वरको वचनको विरुद्धमा जानु चाहिँ पाप हो, अनि त्यहाँ आशिष रहँदैन। त्यसको मतलब अरू बाहिरबाट पनि भित्रबाट पनि तपाईँहरूले पनि एकाले अर्कोबाट अलग गर्ने काम तपाईँहरूले गर्न सक्नुहुन्न। अब यो त जीवनभरि नै मृत्युले अलग नगरेसम्मको लागि बाँधिएको बाचा हो। यसर्थ म फेरि पनि भन्दछु, जोहरूलाई परमप्रभु परमेश्वरले एकसाथ जोड्नु भएको छ, तिनीहरूलाई कुनै मानिसले अलग नगरोस्। तपाईँहरूलाई बधाई छ। अब तपाईँको भर्खरै विवाह भएको तपाईँको आफ्नो पत्नीलाई सबैलाई तपाईँले चिनाइदिनुहोस् भनेर अब गर्छौँ। घुम्टो हालेको छ, कस्तो हुनुहुँदो रहेछ त तपाईँकी दुलही। अब तपाईँको श्रीमतीको रूपमा तपाईँले चिनाइदिनु होला, अरू पहिला जे भए पनि। हेर्नुहोस् त कति राम्रो जोडी। प्रभुको अगाडि घुँडा टेक्ने, अनि हामी मण्डलीका पास्टर एल्डरहरू आएर उहाँहरूलाई हामी आशीर्वाद मागिदिन्छौँ।
यस समयमा म उहाँहरूलाई घुँडा टेक्न लगाउँछु। दुवैजनालाई म पास्टर गुरुबाबु बोलाउँछु। म यहाँ घ्यालसाङ भाइलाई पनि म बोलाउँछु। म घ्यालसाङ भाइलाई आज पास्टर हुनुहुन्छ, उहाँ पनि तपाईँ पनि आउनुहोस्। हामी उहाँहरूमाथि राखेर आशीर्वाद हामी दिन्छौँ। उहाँहरूमाथि हात राखेर आशीर्वाद दिन्छौँ। उहाँहरूको विवाह भएको छ प्रभुको उपस्थितिमा, अनि प्रभुको उपस्थितिमा गरेको विवाहमा सधैँभरि उहाँहरूको जीवनमा आशिष रहेको होस् भनेर उहाँहरूमाथि हामी हात राखेर प्रभुसँग आशीर्वाद मागिदिन्छौँ। सबैभन्दा पहिलो काम परमेश्वरको आशिष उहाँहरूको वैवाहिक जीवनमा यो काम गर्नेछौँ। कर्ण तामाङ दाईले प्रार्थना गरिदिनुहुनेछ अनि अन्तमा म आशीर्वादको प्रार्थना म गर्नेछु। आउनुहोस् हामी उहाँहरूको लागि प्रार्थना गरौँ। तपाईँ जति चाहनुहुन्छ आफ्नो हात उहाँहरूतिर फैलाएर प्रार्थना गर्न सक्नुहुन्छ, आशीर्वाद तपाईँले दिन सक्नुहुन्छ। अघिदेखि नै छान्नुभयो र प्रभु आज यिनीहरूलाई एक गराउनु भएको छ र प्रभु आज तपाईँले चाहेको बुझी तपाईँले इच्छा गरेको बुझी प्रभु आज तपाईँको घर बसाउनु भएको छ। प्रभु तपाईँले यो बिन्ती गर्छौँ कि प्रभु तपाईँले यी दुई प्राणीलाई तपाईँको अनुग्रहमा तपाईँको कृपामा पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यी दुई प्रिय अब एक भएका छन्। केही समयमा तर म थियो, अब हामी भएका छन्। तपाईँको उपस्थितिमा अनि मण्डलीको अघि उहाँहरूले जे जति एक्लै अरूलाई प्रतिज्ञाहरू दिनुभयो, करारहरू बाँध्नुभयो, यो एकदम नै पक्का भएको हो। आज तपाईँको उपस्थितिमा भएको यो पवित्र विवाह एउटा नमुनाको विवाह भएको हो। यही हाम्रो प्रार्थना छ। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा। आमेन। अब आशीर्वाद, अब परम प्रभु परमेश्वरले तपाईँहरूलाई आशिष दिउन् र तपाईँहरूलाई रक्षा गरून्, अनुग्रह गरून्। परम प्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँहरूलाई शान्ति देऊन्। अब हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको संगति नि सहभागिता तपाईहरूसँग आजदेखि उसो जीवनभरि नै सदा सर्वदा बनेर व्यवहारहरू गर्दाखेरि अप्ठ्यारो पर्न गयो भने तपाईँहरूले दुवैजना मिलेर घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। कारण 3 सुताले बाँधेको डोली हतपत टुटिँदैन। तपाईँहरू दुईजना हुनुहुन्छ, दुई र परमेश्वर एक, 3। यस कारण तपाईँले 3 सुताले बाँधेको डोली चाहिँ हतपत कहिले पनि चुडिँदैन। हिजो आज मण्डलीमा पुरुषहरू सेवा सङ्गतितिर धेरै नै कम जाने गर्दछ। यो यहाँ मात्र होइन, धेरै ठाउँमा पुरुष दाजुभाइहरू मण्डलीको सेवा सङ्गति प्रार्थना भनिसकेपछि अलिकति समय नदिइरहने भएको अवस्थाहरू छ। हुनु त पुरुष काम गर्नुपर्छ, कमाउनु पनि पर्छ, परिवार पनि पाल्न पर्छ। यो सबै चुनौतीहरू चाहिँ छ पुरुषहरूलाई। परिवार चलाउनको लागि काम त गर्नै पर्छ। अनि जब परमेश्वरले अघि मैले भनिहालेँ मानिसको सृष्टि गर्नु हुँदाखेरि सबैभन्दा पहिला अदनको बगैँचामा परमेश्वरले राख्नुभयो। त्यहाँको हेरचाह गर्नुभन्दा पहिला चाहिँ परमेश्वरसितको सङ्गति गर्नलाई अदनको बगैँचामा राख्नुभएको परमेश्वर। पुरुषहरूले काम त गर्नै पर्छ, सर्वप्रथम चाहिँ पुरुषहरूको केन्द्र चाहिँ परमेश्वरमा भएको हुनुपर्दछ। कारण पुरुष घरको मूल्य भएको कारणले गर्दा। त्यसै कारण आजको दुल्हालाई परमेश्वरको वचनबाट यही स्मरण गराउन चाहन्छु कि तपाईँ घरको मूल्य हुनुहुन्छ। त्यसकारण तपाईँले आफ्नो सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई
प्राथमिकता दिँदै आफ्नो घर परिवार सम्हाल्नलाई अघि बढाउनु हुनेछ भनिकन हामी आशा र भरोसा राख्छौँ। मेरो पत्नी चाहिँ अब के गर्नु, त्यतिकै हात बाँधेर बस्ने भनेर फेरि झसक्कै कता आइहाले तापनि पत्नी चाहिँ तपाईँको लागि सहयोगीको भूमिका खेल्छ र पत्नीले पनि पतिको काममा सहयोग पुर्याउनु पर्छ। तर पतिले उहाँ एकदमै तास खेल्दैछ, जाँड खाँदैछ, हल्ला गर्दैछ भनेपछि पतिले त्यस्तोमा चाहिँ सहयोग गर्नु मिल्दैन फेरि है। त्यस्तोमा चाहिँ रोक्नुपर्छ, यसो गर्नु हुँदैन, हामी त अघि बढ्नुपर्छ भनेर। यसकारण पत्नीलाई, महिलालाई, स्त्रीलाई पुरुषको सहयोगी बनाए तापनि असल कामको लागि चाहिँ सहयोगी बनाउनु भएको, खराब कामको लागि हो। त्यसै गर्दाखेरि आज तपाईँले एक दुईको पूरक भएर एकले अर्कोलाई सहायता गर्दै अघि बढ्नुपर्ने हुन्छ। उहाँहरू अब एउटै शरीर बन्नुभएको छ। उत्पत्ति 2:24 अनुसार उहाँहरू अब एउटै शरीर बन्नुभएको छ। हेर्दा त दुईटा शरीर छ, अब कसरी एउटै भयो नपत्याउँदै कुरा हो नि। भन्नु खोजेको चाहिँ अब उहाँहरूको एउटै शरीर भन्नु खोजेको चाहिँ अब उहाँहरू एक हुनुभएको छ है। भन्नु खोजेको चाहिँ उहाँहरूको अब अघिसम्म उहाँहरूको छुट्टा छुट्टै विचारहरू थियो होला, छुट्टा छुट्टै सोचाइहरू थियो होला, छुट्टा छुट्टै योजनाहरू थियो होला, तर अब तपाईँहरूको योजना चाहिँ एक भएको छ। यसै कारण एकको योजनामा अर्कोले पनि सहायता गर्नुपर्ने हुन्छ। अब तपाईँको छुट्टा छुट्टै योजना हुँदैन, म यस्तो गर्छु म उसो गर्छु भनेर तपाईँले आफ्नो छुट्टा छुट्टै योजना राख्नु पाउनुहुन्न। अब तपाईँले जुन योजना बनाउनुहुन्छ त्यो तपाईँहरू दुईजनाको एक, यसै कारण तपाईँलाई एक शरीर बनाउनु भएको छ आजदेखि परमेश्वर। बेला बेलामा म सधैँ भन्ने गर्छु यो वचनको बेलामा, हुन कतिले सुनिसक्नु भएको होला, कतिलाई त सुन्दा वाक्कै पनि लाग्न सक्छ। अङ्ग्रेजीमा एउटा शब्द छ, तपाईँले कति भन्नुभयो कि भएन, आई लभ यु भनेर भन्छ नि है। तपाईँले भन्नुभएको भएन आई लभ यु, मलाई थाहा छैन, सोध्नु पनि मिल्दैन फेरि। त्यसले गर्दाखेरि तपाईँले आई लभ यु भन्नुभयो कि भनेर मलाई थाहा छैन। भन्नुभयो ठिकै छ, अब भन्नु भएन भने पनि ठिकै छ। यसकारण विवाह पूर्व जो अङ्ग्रेजी शब्द छ आई लभ यु भनेर जुन भनिने गर्छ होइन, त्यो चाहिँ विवाहमा चाहिँ एकदम विवाहपछि चाहिँ एकदमै यथार्थ रियल उसमा चाहिँ लागू हुन्छ। किन भन्दाखेरि विवाह पूर्व आई लभ यु भनेको हराउनु पनि सक्छ, अनि विवाहपछि जब पति पत्नीमा आई लभ यु भन्छ त्यसले चाहिँ ठुलो काम गरेको हुन्छ। तर याद गर्नु पर्ने चाहिँ के छ भन्दाखेरि आई लभ यु अनि त्यसपछि त्यो बिचको कुरा लभलाई चाहिँ छोडिदियो भने आई र यु मात्रै बाँकी रहन्छ है। त्यसले गर्दाखेरि त तर म सुरु हुन्छ है। हामीले त कतिले त हिन्दी सिरियल त हेर्ने गरेका छौँ नि होइन, बेला बेला है मै भन्ने गर्छन् है, अनि सुरु हुन्छ। त्यसपछि जब त्यो लभ भन्ने शब्द चाहिँ त्यहाँबाट हट्यो भने आई र यु मात्रै बाँकी रहन्छ। यसकारण त तर म हुन्छ। यसकारण याद गर्नुहोस् त्यो बिचको लभ भन्ने शब्दलाई चाहिँ तपाईँहरूको पारिवारिक जीवनमा, तपाईँहरूको दुवैजनाको जीवनमा एकदमै हरियो वृक्ष, हरियो रुख चाहिँ हरियो रहिरहन्छ। मण्डलीको तर्फबाट उपहार दिनका लागि पास्टर बर्नबास श्रेष्ठज्यूलाई अनुरोध गर्छु, उहाँले यो अघि बढाइदिनुहुन्छ कार्य। धन्यवाद। तपाईँहरूले मजाले गाउँदै हुनुहुन्थ्यो, अझ हामीले कति मिठो सुनिन्छ, भाषा अझ बुझेको त अझ कति राम्रो हुन्थ्यो होला होइन र। बुझेको चाहिँ त्यही हो, थुची चाहिँ भनेको बुझ्यो, किन्जोक भनेर बुझ्यो त्यति मात्रै हो। अब किन्जोकलाई थुची चाहिँ भन्ने मात्रै होला, हामीले त अब अरू त भन्नु आउँदैन होइन। यो कार्य सम्पन्न गर्नलाई प्रभुले साँच्चै नै अनुग्रह गर्नुभयो, प्रभुलाई धन्यवाद होस्। अब यो हामीहरूको विवाह कार्य सक्यो, अब अन्तिम यो प्रमाणपत्र अब उहाँहरूलाई हामी दिन गइराखेका छौँ। प्रमाणपत्रमा के लेखेको छ भनेर तपाईँलाई त्यो लाग्छ भनेदेखि म सुनाउँछु। यहाँनिर यसरी लेखेको छ, श्री गारा छिरिङ तामाङको नाति श्री तासी नामग्याल तामाङको सुपुत्र, गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 5 रसुवा निवासी श्री विशाल तामाङको पवित्र विवाह, श्री रञ्जन सिंगी तामाङको नातिनी श्री कृष्णबहादुर तामाङको सुपुत्री, गोसाईकुण्ड गाउँपालिका वडा नम्बर
5 रसुवा निवासी सुश्री मिनु तामाङसँग नेम गङ्गबु मण्डलीमा ख्रिस्टीय विधिपूर्वक 2075 फागुन 24 गते मार्च 8 2019 शुक्रबारका दिन सुसम्पन्न भएको प्रमाणित गरिन्छ भनेको छ नि। दुलाको हस्ताक्षर दुलैको अनि साक्षीहरूमा एल्डर छोदेन कार्थक, त्यसै गरिकन पास्टर गालसङ तामाङ हुनुहुन्छ र विवादिने पास्टरको नाम वर्णबास श्रेष्ठ, मेरो नाम पनि यहाँनिर राखिएको छ। यो प्रमाणपत्र उहाँलाई दिनलाई गइराखेको छौँ। तपाईहरु बुझ्नुहोस्, हामी उहाँहरूलाई दिन्छौँ। यो महत्त्वपूर्ण छ। यो पछि तपाईहरुलाई अरू ठाउँमा पनि काम लाग्छ। यो यसको महत्त्व चाहिँ तपाईहरुलाई पछि पनि अनुवाद गर्नुपर्ने हुन्छ होला, सायद बरु अरू ठाउँमा पनि विवाहको प्रमाणपत्रको रूपमा काम लाग्छ। म तपाईहरु दुवैजनालाई दिन्छु। सम्हालेर राख्ने काम चाहिँ यो महत्त्वपूर्ण काम सम्हालेर राख्ने काम चाहिँ तपाईको हुन्छ है। यो तपाईहरु दुवैजना सम्हाल्नुहोस्, तपाईले सम्हालेर राख्नुहोस् पछिसम्मको लागि, हुन्छ? हस्, धन्यवाद। त्यसै गरिकन उहाँहरूलाई हामी अर्को एउटा उपहार दिन गइराखेका छौँ। यो अघि उहाँले भन्नुभएको कुरा पनि यसैमा लेखिएका छन्। यो चाहिँ धर्मशास्त्र हो, बाइबल। यसले चाहिँ वैवाहिक जीवन कस्तो हुनुपर्छ, कसरी बिताउनु पर्छ, श्रीमान श्रीमतीको बीचको सम्बन्ध, एकाले अर्कोलाई आदर गर्ने कुरा अघि उहाँले भन्नुभयो नि होइन र, ख्रिस्टको श्रद्धामा रहे जस्तै तिमीहरू एका अर्कोको सम्मान आदर गर भनेर। यी सबै कुरा यहाँ लेखेको छ। यो लेखेको कुराहरू उहाँहरूले सँगसँगै मिलेर पढ्नु हुनेछ। उहाँहरूसँग नभएर होइन, यो धर्मशास्त्र उहाँहरूसँग छ, तर यो चाहिँ मण्डलीको तर्फबाट तपाईहरुले उहाँहरूलाई आशीर्वाद दिन चाहनुभयो भने तपाईहरुले गर्न सक्नुहुन्छ। ल, हामी एकछिन 1 मिनेटको लागि हामी शान्त हुनेछौँ, हामी आशीर्वाद माग्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईलाई धन्यवाद भन्दछौँ। तपाईले आफ्नो उपस्थितिमा यो विवाह कार्य सम्पन्न गर्नलाई जो अनुग्रह कृपा हामी सबैजनालाई दिनुभयो, धन्यवाद। कति सुन्दर छ प्रभु। अघि उहाँहरूले बताउनु भएको त्यो गीत जस्तै, अघि यहाँ वचनबाट सुने जस्तै नै यो घरलाई तपाईले बसाल्नु भयो। अब यो घरलाई तपाईले आशीर्वाद दिनुहोस्, तपाईँ आफै नै सम्हाल्नुहोस्। 3 सुताले बाटिएको डोरी सजिलै चुडिँदैन। यी दुईजनाको जीवनमा चाहिँ प्रभु तपाईँ हुनुहुन्छ। उनीहरू आएर यो उनीहरू छन्, तर उनीहरूको बीचमा चाहिँ त्यो लभ, त्यो चाहिँ प्रेम चाहिँ तपाईँ हुनुहुन्छ। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि तपाईँ उनीहरूको बीचमा भइदिनु भएको कारणले गर्दाखेरि उनीहरूको यो जीवन चाहिँ धेरै आशिषित हुनेछ, यो विश्वास गर्दछौँ। आजदेखि उसको जीवन प्रभु येशू ख्रिस्टको आशीर्वादमा, परमेश्वरको डर भएमा एकले अर्कोलाई सम्मान गर्दै जिउनलाई, उहाँहरूले गरेको प्रतिज्ञा पूरा गर्नलाई चाहिएको अनुग्रह कृपा उहाँहरूलाई दिनुहोस् पनि हामी बिन्ती गर्दछौँ। अब त्यसको जीवन, यो उहाँको जीवनबाट उहाँको परिवारमा अनि सबै समुदायमा पनि आशिषको जीवन हुन दिनुहोस्। धन्यवाद यो कार्य सम्पन्न गर्नलाई अनुग्रह कृपा दिनुभएको लागि हे परमेश्वर, हामी तपाईलाई धन्यको भन्दछौँ। हाम्रो सबै धन्यवाद बिन्ती प्रार्थना सुनि ग्रहण गर्नुहोस्। यी दुईलाई आशीर्वाद दिनुहोस्, येशू प्रभुको नाममा माग्दछौँ। के भने यो खाता चाहिँ हरेक परिवारले ल्याउँदाखेरि धेरै हुन्छ। त्यसकारणले मण्डलीले चाहिँ हामीलाई दुला दुलाईलाई मण्डलीको तर्फबाट भनेपछि जति पनि विश्वासीहरू हुन्छ उहाँहरूले एक लगाइदिन्छौँ र हाम्रो उहाँको विशाल परिवारको आमा बुवा उहाँहरूले चाहिँ तपाईहरुले यहाँ नेपाल इसाई मण्डली गङ्गपुरको चर्चको गुरुजनहरूले हामीले जुन सहायता अनि यो त्यो सहयोग गर्नुभएको छ त्यसको निम्ति चाहिँ उहाँहरूको एउटा विशालको घरको तर्फबाट चाहिँ एउटा खाता धन्यवाद स्वरूप यहाँहरूलाई पनि हामी त्यो गर्न चाहन्छौँ। 关田洋类注意都是大爷哦，洋这些的嘞潜水到发射，把它一不拿。对。
यारो देवा ढोला ढोला यारो देवा ढोला lagi masyarakat cholo ademi tumora longo jela ademi tumora lagi joyabagi Adam Hawa व्यवस्थापन अथवा परिषदबाट जो जति आउनुभएको छ उहाँहरूले तपाईँहरूलाई सोही प्रभुले हाम्रो यसको खिच्छौँ ल हामी सबैको तर्फबाट एकैसाथमा फोटो पनि खिचिहाल्नु ए हुन्छ फोटो खिचिदिनु हेलो दाइ उतामसित दिनुभएको